ड्राइभिङ फोर्सेस हो क्राइटेरिया फर अ स्पोन्टेनियस प्रोसेस अथवा ड्राइभिङ फोर्सेस फर स्पोन्टेनियस प्रोसेस भनेर स्टार्ट गर्दै थियौँ। अब स्पोन्टेनियस प्रोसेस भनेको के हो त? नेचुरल प्रोसेस हो हैन। द प्रोसेसेस व्हिच occur either by themselves or by the initiation are called spontaneous processes. It means spontaneous processes have natural tendency to occur. हो नेचुरली आफै अकर गर्ने प्रोसेसेसहरूलाई हामी स्पोन्टेनियस प्रोसेस भनेर भन्छौँ। जस्तै फ्लो अफ वाटर फ्रम हायर लेभल टु लोअर लेभल, फ्लो अफ हिट फ्रम अ बडी एट हायर टेम्परेचर टु अ बडी एट lower temperature, diffusion of gas from a region of higher pressure to a region of lower pressure, त्यस्तै dissolution of salt, sugar in water हो। त्यस्तै different spontaneous processes which occur by initiation मा चाहिँ combustion of fuelहरू, combustion of hydrogen gas, combustion of carbon हो, combustion of diesel, petrol etc पर्छ। त्यस्तै अब नन स्पोन्टेनियस प्रोसेस भनेको चाहिँ कस्तो प्रोसेस हो भने जुन प्रोसेस आफै पनि हुन सक्दैन र हामीले एकचोटि इनिसिएट गरिदिएर पनि कन्टिन्यू हुन नसक्नेलाई हामी के भन्छौँ? नन स्पोन्टेनियस प्रोसेसेस। दोज प्रोसेसेस व्हिच नाइदर अकर बाई देमसेल्फ नर बाई द इनिसिएसन आर कल्ड नन स्पोन्टेनियस प्रोसेसेस। जस्तै flow of water from lower level to higher level, flow of heat from a body at low temperature to a body at high temperature, diffusion of gas from a region of lower pressure to a region of higher pressure, dissolution of sand in water हैन। sand हो वाटरमा डिजल्भ हुँदैन, आफै पनि डिजल्भ हुँदैन, हामीले डिजल्भ गर्न पनि सक्दैनौँ। त्यही भएर यो चाहिँ के भयो त? नन स्पोन्टेनियस प्रोसेसेस। अब हामीले स्पोन्टेनियस प्रोसेस आफै हुन्छ भनेर भन्यौँ। अब स्पोन्टेनियस प्रोसेसलाई पनि ड्राइभ गर्ने, रन गर्ने दुईवटा क्राइटेरिया छ, दुईवटा फोर्स छ हैन। कुनै पनि स्पोन्टेनियस प्रोसेस रन हुनको लागि दुईवटा फ्याक्टर अथवा क्राइटेरियाहरू फुलफिल हुनु पर्छ। दुईटा मध्ये कुनै एउटा फ्याक्टर फुलफिल भयो भने त्यो प्रोसेस चाहिँ स्पोन्टेनियस हुन सक्छ अथवा हुन्छ। जस्तै हामीले ड्राइभिङ फोर्सेस फर स्पोन्टेनियस प्रोसेसमा दुईटा हेडिङ चाहिँ लेखेका थियौँ। एउटा फर्स्टमा के थियो त? टेन्डेन्सी फर मिनिमम एनर्जी र सेकेन्डमा थियो टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस। अब टेन्डेन्सी फर मिनिमम एनर्जीले के भन्छ भने कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि सिस्टम चाहिँ जहिले पनि हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलतिर चाहिँ सिफ्ट हुनु पर्छ, अथवा कुनै पनि सिस्टममा यदि एनर्जी घट्दै गयो भने त्यो सिस्टममा भएको प्रोसेस चाहिँ स्पोन्टेनियस हुन्छ भनेर हामीले लेखिसकेका थियौँ र यसको केही एक्जाम्पलहरू हामीले डिस्कस गर्दै थियौँ हैन। जस्तै flow of water from higher level to lower level is a spontaneous process because when water flows from higher level to lower level, the potential energy of water decreases. Water चाहिँ higher level बाट lower level तिर जानु चाहिँ के हो त? Natural process हो. It is a spontaneous process. किन त? Water higher level बाट lower level तिर move हुँदा त्यो वाटर को पोटेन्शियल एनर्जी डिक्रिज हुँदै जान्छ। त्यही भएर एनर्जी घट्दै गयो भने त्यो प्रोसेस चाहिँ के हुन्छ अरे? स्पोन्टेनियस हुन्छ। किनभने सिस्टम एट लोअर एनर्जी स्टेट आर मोर स्टेबल देन द सिस्टम एट हायर एनर्जी लेभल। त्यस्तै फ्लो अफ हिट फ्रम body at higher temperature to a body at lower temperature is also a spontaneous process because when heat flows from a body at higher temperature to a body at lower temperature, the energy of the body at higher temperature decreases. Higher temperature भएको body को energy घट्छ, decrease हुन्छ। त्यही भएर energy घटेपछि त्यो प्रोसेस के हुन्छ अरे? spontaneous हुन्छ अरे हैन। त्यस्तै diffusion of gas from a region of higher pressure to a region of lower pressure, यो चाहिँ एनर्जी फर टेन्डेन्सी फर मिनिमम एनर्जीले जस्टिफाई गर्न सक्दैन। त्यही भएर यसको लागि हामीले सेकेन्ड क्राइटेरिया डिस्कस गर्छौँ।
त्यस्तै हामीले अरु एक्जोथर्मिक रियाक्सनहरुको एक्जाम्पल दिन सक्छौं हैन। मेनी एक्जोथर्मिक रियाक्सन्स आर स्पोन्टेनियस हो इन व्हिच एनर्जी अफ द सिस्टम डिक्रिजेस हैन। जस्तै कम्बसन अफ फ्युल भन्यो, जस्तै फ्युलको कम्बसन हुने भनेको के हो? फ्युल बल्ने हो। फ्युल बलेपछि के हुन्छ? एनर्जी त बाहिर रिलिज भएर जान्छ। एनर्जी सराउन्डिङमा जान्छ भन्नुको मतलब सिस्टमको एनर्जी घट्दै जान्छ। सिस्टमको एनर्जी घट्दै गएपछि के हुन्छ? सिस्टम स्टेबल हुन्छ। सिस्टम स्टेबल भएपछि त्यो सिस्टमको प्रोसेस चाहिँ के हुन्छ? स्पोन्टेनियस हुन्छ। त्यही भएर हो टेन्डेन्सी फर मिनिमम एनर्जीले चाहिँ के भन्छ भने कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि हो त्यो सिस्टममा एनर्जी घट्दै जानुपर्छ। यदि कुनै पनि सिस्टममा एनर्जी घट्दै गइरहेको छ अथवा सिस्टम चाहिँ हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलतिर मुभ भइरहेको छ भने त्यो सिस्टममा भइरहेको प्रोसेस चाहिँ जहिले पनि के हुन्छ अरे स्पोन्टेनियस हुन्छ। त्यही भएर टेन्डेन्सी फर मिनिमम एनर्जी इज वान क्राइटेरिया हो फर अ प्रोसेस टु बी स्पोन्टेनियस हो। यतिसम्म हामीले लेखेका थियौँ होला। हेर त अस्तिको लास्ट के थियो मैले लेखेको मलाई याद भएन भन त एकजनाले। एक्जाम्पल डिस्कस गर्दै थियौँ हामीले, के थियो लास्टको? हेर त के रे combustion of H2C and CH4. Combustion of H2, carbon, methane, etc. are spontaneous process because भनेर लेखे हो यो कम्प्लिट भयो यो। Exothermic reactions are spontaneous in which energy of system decreases. For example, भने लेखे हो त्यही त एक्जोथर्मिक रियाक्सनहरु सबै के हो त स्पोन्टेनियस प्रोसेस हो। किनभने एक्जोथर्मिक रियाक्सन हुँदाखेरि चाहिँ हिट रिलिज हुन्छ। हिट रिलिज हुनु भनेको सिस्टमको एनर्जी चाहिँ घट्छ। त्यही भएर एक्जोथर्मिक रियाक्सनहरु सबै के हो त स्पोन्टेनियस हो भनेर हामीले चाहिँ केही स्पोन्टेनियस प्रोसेसेसको एक्जाम्पल लेख्यौं जसमा चाहिँ के हुन्छ त सिस्टम चाहिँ हायर एनर्जीबाट लोअर एनर्जीतिर शिफ्ट भइरहेको हुन्छ। बट देयर आर मेनी एक्सेप्सन टु दिस क्राइटेरिया है। अब यो टेन्डेन्सी फर मिनिमम एनर्जीको लागि पनि केही अब नमिल्ने अपवादहरू हैन, यसका लिमिटेसन्सहरू छन्। सिस्टमको चाहिँ एनर्जी हायरबाट लोअरतिर गइरहेको नहुने केसहरू पनि स्पोन्टेनियस प्रोसेस छ। उल्टो क्या, सिस्टममा चाहिँ एनर्जी चाहिँ बढिरहेछ भनेपछि सिस्टम चाहिँ लोअर एनर्जीबाट हायर एनर्जीतिर गइरहेछ तैपनि प्रोसेस चाहिँ स्पोन्टेनियस छ भन्नुको मतलब टेन्डेन्सी फर मिनिमम एनर्जीले भन्न नसकेका कुराहरू जुन कुरा चाहिँ अब यो सेकेन्ड क्राइटेरियाले चाहिँ जस्टिफाई गर्छ तर फर्स्ट क्राइटेरिया अथवा ड्राइभिङ फोर्सले चाहिँ भन्न नसकेको अब कुराहरू अथवा केसेसहरूलाई चाहिँ हामी लिमिटेसन भनेर लेख्छौं है त। अब यसको तल लेख लिमिटेसन। Limitations of tendency for minimum energy भनेर limitations of tendency for minimum energy है energy limitations of tendency for minimum energy। हेलो हेलो हजुर हैन ल्यापटप त छ। अब बिन्दु मिसको नि क्लास छ अरे 11 के अरे 1 बजे। तपाईको कति बजे हो? ए त्यसो भए त भ्याउनु हुन्छ होला। ल है त लिमिटेसन्स अफ टेन्डेन्सी फर मिनिमम एनर्जी ले अब भन्न नसकेका केही एक्जाम्पलहरु जुन चाहिँ स्पोन्टेनियस हो तर टेन्डेन्सी फर मिनिमम एनर्जीले जस्टिफाई गर्न नसकेको केसहरु हैन। देयर आर मेनी स्पोन्टेनियस प्रोसेसेस इन व्हिच सिस्टम शिफ्ट फ्रम लोअर एनर्जी लेभल टु द हायर एनर्जी लेभल व्हिच आर द एक्सेप्सन अफ टेन्डेन्सी फर मिनिमम एनर्जी अथवा लिमिटेसन अफ टेन्डेन्सी फर मिनिमम एनर्जी। There are many spontaneous processes
in which there are many spontaneous processes in which the system shift from lower energy state to higher energy state. The state, for example, state number 1. जस्तै नेचरमा हुने केही नेचुरल प्रोसेसेसहरु जस्तै मेल्टिङ अफ आइस, मेल्टिङ अफ स्नो, इभ्यापोरेसन अफ वाटर नेचुरली इभ्यापोरेट भइरहेको हुन्छ, आइस नेचुरली मेल्ट भइरहेको हुन्छ, तर यो प्रोसेसमा चाहिँ एनर्जी झन् बढिरहेको हुन्छ किनभने आइसले एनर्जी एब्जर्ब गरेर मेल्ट हुने हो, वाटरले पनि हिट एब्जर्ब गरेर इभ्यापोरेसन हुने हो हैन। त्यही भएर इभ्यापोरेसन, मेल्टिङ जस्ता प्रोसेसहरु चाहिँ स्पोन्टेनियस प्रोसेस हुन्, तर यी प्रोसेसमा के भइरहेछ त सिस्टमको एनर्जी बढिरहेछ, सिस्टम चाहिँ लोअर एनर्जी लेभलबाट हायर एनर्जीतिर गइरहेछ, तैपनि यो प्रोसेसहरु स्पोन्टेनियस छ। अब किन छ? यो टेन्डेन्सी फर मिनिमम एनर्जीले यसलाई जस्टिफाई गर्न सकेन किनभने टेन्डेन्सी फर मिनिमम एनर्जीले त खाली हायर एनर्जीबाट लोअर एनर्जीतिर गएको प्रोसेसलाई मात्रै जस्टिफाई गर्छ, तर इभ्यापोरेसनमा मेल्टिङमा चाहिँ हिट एब्जर्ब हुन्छ सिस्टमको, भनेपछि सिस्टमको त एनर्जी बढ्यो, लोअरबाट हायरतिर गयो। जस्तै आइस मेल्ट भएर वाटर भन्दा आइसको भन्दा वाटरको चाहिँ एनर्जी बढी हुन्छ, तैपनि आइसबाट वाटर बनिरहेको हुन्छ, भनेपछि व्हाई इट इज स्पोन्टेनियस? यो टेन्डेन्सी फर मिनिमम एनर्जीले यो भन्न सक्यो। त्यही भएर melting of ice, evaporation of water, etc. हेलो हजुर नमस्ते। अनि बिहानै भन्नु पर्दैन त, म अहिले क्लासमा छु, 12 को क्लास भइरहेछ हैन। अब 1 घण्टा पछि मलाई फोन गर है त। हेलो हेलो ए म अहिले क्लास लिइरहेको छु कि, मेरो 12 को क्लास भइरहेछ हैन। म 1 घण्टा पछि मलाई एकचोटी सम्झाउ न है त। ए ल ओके। मेल्टिङ अफ आइस, इभ्यापोरेसन अफ वाटर, etc. are spontaneous processes. etc. are spontaneous processes which occur by the absorption of heat. That is, which occur by the absorption of heat. That is, the energy of the system which occurred by the absorption of heat, that is, the energy of the system increases. यी प्रोसेसमा सिस्टमको एनर्जी बढिरहेछ किनभने हिट एब्जर्ब भइरहेछ, भनेपछि सिस्टम लोअर एनर्जीबाट हायर एनर्जी स्टेटतिर गइरहेछ, तैपनि यो प्रोसेस स्पोन्टेनियस छ। त्यही भएर यो एउटा मेन लिमिटेसन भयो। र अर्को लिमिटेसन भनेको endothermic reactions है। There are many endothermic reactions which are spontaneous. किनभने endothermic reaction भन्ने बित्तिकै त्यसले हिट एब्जर्ब गरेपछि बल्ल त्यो रियाक्सन हुन्छ,
त्यही भएर हिट एब्जर्ब गरेपछि एनर्जी बढ्यो सिस्टमको, एनर्जी बढे पनि त्यो रियाक्सन चाहिँ के हुन्छ, स्पोन्टेनियस हुन्छ। त्यही भएर त्यो प्रोसेस स्पोन्टेनियस छ। अब यो कुरालाई पनि हो टेन्डेन्सी फर मिनिमम एनर्जीले भन्न सकिन्छ। त्यही भएर लेख्नु मेनी endothermic reaction, many endothermic reactions, many endothermic reactions are spontaneous, in which energy of the system increases. In which energy of the system increases. Just take for example, the decomposition of CaCO3, KClO3, etc. हेर जस्तै CaCO3 यो स्पोन्टेनियस प्रोसेस हो, तर यसले हिट एब्जर्ब गरेपछि मात्रै यो डिकम्पोज हुन्छ। भन्नुको मतलब एनर्जी बढिरहेछ, यसले हिट एब्जर्ब गर्छ अनि बल्ल CaO र CO2 मा टुक्रिन्छ। भनेपछि यसले हिट एब्जर्ब गरिरहेछ, सिस्टमको हिट बढिरहेछ, एनर्जी बढिरहेछ, तैपनि यो स्पोन्टेनियस छ। त्यस्तै KClO3 हेर त्यही भएर यो सबै अब डिकम्पोजिसन रियाक्सनहरु चाहिँ के हुन्छ, एन्डोथर्मिक हुन्छ। र एन्डोथर्मिक रियाक्सन भन्ने बित्तिकै त्यहाँ हिट एब्जर्ब भइरहेको हुन्छ। भनेपछि हिट एब्जर्ब भएपछि त सिस्टमको एनर्जी बढ्यो, तैपनि यो प्रोसेसहरु के छ, स्पोन्टेनियस छ। भनेपछि यो टेन्डेन्सी फर मिनिमम एनर्जीले चाहिँ यो मेन यो दुईटा लिमिटेसनलाई चाहिँ जस्टिफाई गर्न सकेन। र अब यो दुई किसिमको लिमिटेसनलाई जस्टिफाई गर्नको लागि अब हामीसँग सेकेन्ड ड्राइभिङ फोर्स अथवा क्राइटेरिया फर अ स्पोन्टेनियस प्रोसेस हामीले अप्लाई गर्नु पर्छ। त्यो भनेको के हो त, टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस। अब म्याक्सिमम डिसअर्डरनेस भनेको के हो भने सिस्टममा यदि पार्टिकलहरुको डिसअर्डरनेस बढ्यो भने त्यो सिस्टम चाहिँ स्पोन्टेनियस हुन्छ अरे, अथवा त्यो सिस्टमको प्रोसेस चाहिँ स्पोन्टेनियस हुन्छ भनेर यो टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेसले भन्छ। त्यही भएर तिमीले यो दुईटै एक्जाम्पल चाहिँ, यो दुईटै लिमिटेसन चाहिँ त्यो टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेसको चाहिँ एक्जाम्पल हो। जस्तै यहाँ हेर्दा यो पहिलोमा मेल्टिङ अफ आइस, इभ्यापोरेसन अफ वाटर भनेको छ। अब आइस मेल्ट हुनु भनेको के हो, सोलिडबाट लिक्विड बन्नु हो। त्यस्तै इभ्यापोरेसन अफ वाटर भनेको लिक्विडबाट भ्यापर बन्नु हो। जब सोलिडबाट लिक्विड बन्छ मलिक्युलहरुको डिसअर्डरनेस त झन् बढ्छ नि। आइसमा चाहिँ मलिक्युलहरु नजिक नजिक बसेको हुन्छ, टाइटली बसेको हुन्छ। जब वाटर बन्छ मलिक्युल मुभ गर्न थाल्छ, लुज हुन्छ, भनेपछि मलिक्युलको डिसअर्डर बढ्छ। त्यस्तै इभ्यापोरेसन अफ वाटर हेर, वाटर चाहिँ लिक्विडबाट ग्यासमा चेन्ज हुनु भनेको के हो, लिक्विडमा चाहिँ मलिक्युलहरु अलि नजिक नजिक हुन्छ। जब वाटर चाहिँ ग्यासमा चेन्ज हुन्छ, भ्यापरमा चेन्ज हुन्छ, मलिक्युलहरु एकदम फ्री हुन्छ, डिसअर्डरनेस इन्क्रिज हुन्छ। किनभने इन्टरमलिक्युलर फोर्स अफ एट्र्याक्सन चाहिँ डिक्रिज हुन्छ इभ्यापोरेसन भएपछि। अनि मलिक्युल जता पनि मुभ गर्छ, जुन डाइरेक्सनमा नि मुभ गर्न सक्छ। भन्नुको मतलब मलिक्युलको डिसअर्डरनेस बढ्छ। त्यही भएर यदि कुनै पनि प्रोसेसमा मलिक्युलहरुको पार्टिकल्सहरुको डिसअर्डरनेस बढ्छ भने, र्यान्डमनेस बढ्छ भने त्यो प्रोसेस के हुन्छ अरे, स्पोन्टेनियस हुन्छ। त्यही भएर मेल्टिङ अफ आइस, इभ्यापोरेसन अफ वाटर हो आर स्पोन्टेनियस प्रोसेस बिकज in these processes the disorderness or randomness of the particle increases. त्यस्तै हेर त यो तलको यो डिकम्पोजिसन रियाक्सनमा पनि यहाँ के भइरहेछ, डिसअर्डरनेस बढिरहेछ। जस्तै यो क्याल्सियम कार्बोनेट भनेको सोलिड हो है, अनि पोटासियम क्लोराइड भनेको पनि सोलिड हो। जब यसलाई हामीले हिट गर्छौं
एउटा चाहिँ सोलिड नै बन्यो, क्याल्सियम अक्साइड भनेको सोलिड नै हो, पोटासियम क्लोराइड भनेको सोलिड नै हो। अर्को हेर त CO2 ग्यास बनिरहेछ, अर्को अक्सिजन ग्यास बनिरहेछ भनेपछि सोलिडबाट ग्यास बन्नु भनेको के हो? मलिक्युलहरू फ्री हुनु हो हैन। सोलिडमा त मलिक्युलहरू नजिक नजिक हुन्छ, क्लोजली प्याक हुन्छ, टाइटली प्याक हुन्छ, त्यही भएर देयर इज मिनिमम डिसअर्डरनेस। बट व्हेन द सोलिड चेन्जेस इन्टु द ग्यास, the gas molecules are free to move in all possible directions. It means the molecules are more disordered in the product. Reactant बाट product बन्दा के भयो? molecules हरुको disordernesस बढ्यो। disordernesस बढ्नु नै प्रोसेस के हो रे? spontaneous हुनु हो अरे। त्यही भएर यो टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेसले चाहिँ के भन्छ भने कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो प्रोसेसमा अथवा त्यो सिस्टममा पार्टिकल्सहरुको अथवा मलिक्युल्सहरुको डिसअर्डरनेस अथवा र्यान्डमनेस बढ्नु पर्छ। यति कुरा हो। ओके, लेख्नु। सेकेन्ड क्राइटेरियाको बारेमा लेख्ने, टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस। टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेस हो नेक्स्ट क्राइटेरिया थियो हाम्रो। टेन्डेन्सी फर maximum disorder, tendency for maximum disorderness. Okay, अब यो क्राइटेरियाले के भन्छ भने according to this criteria हो a process अथवा system becomes spontaneous when the disorderness अथवा randomness of particles in the process or system increases. Okay, according to tendency for रुवाला सती छैन के भयो? According to tendency for maximum disorderness, according to tendency for maximum disorderness, a process in a system, a process in a system becomes spontaneous a process in a system becomes spontaneous when the disorderness means randomness. When the disorderness or randomness of the particles means here molecules. When the disorderness or randomness of the particles or molecules in the system अथवा process system increases. Okay, अब example है, example में त्यही हो है के melting of ice, evaporation of water हो, melting of ice, evaporation of water etc. है, melting of ice, evaporation of water etc. are spontaneous process. Right, melting of ice, okay. Melting of ice, evaporation of water etc. are spontaneous process in which disorderness of particles increases. In which disorderness of particles
in which disorderness of particles increases. जस्तै आइसबाट वाटर बन्नु भनेको पार्टिकलहरुको डिसअर्डरनेस बन्नु हो। त्यस्तै वाटरबाट वाटर भेपर बन्नु भनेको नि पार्टिकल्सहरुको र्यान्डमनेस अथवा डिसअर्डरनेस बन्नु हो। त्यस्तै नेक्स्ट एक्जाम्पल भनेको many endothermic reactions are spontaneous in which disorderness of particles increases. For example, AO solid changes into जस्तै यो कसरी यसमा डिसअर्डरनेस बढ्यो भन्दा सोलिडबाट ग्यास बन्यो। सोलिडबाट ग्यास बन्नु भनेको डिसअर्डरनेस बढ्नु हो है। यसमा सोलिड टु ग्यास हुनु भनेको डिसअर्डरनेस बढ्नु हो। यसमा पनि सोलिडबाट ग्यास बन्यो। त्यही भएर सोलिडबाट ग्यास बन्नु भनेको पार्टिकल्सहरुको र्यान्डमनेस अथवा डिसअर्डरनेस चाहिँ increase हुनु हो। त्यही भएर these processes are spontaneous because in this process the disorderness अथवा randomness of the particle is increasing because solid state of matter is changing into the gaseous state and the particles, the molecules in the gaseous state are more disordered, more freely arranged than in the solid state. त्यही भएर tendency for maximum disorderness ले के भन्छ भने कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो प्रोसेसमा अथवा त्यो सिस्टममा डिसअर्डरनेस बढ्नु पर्छ। मलिक्युल्सहरुको अथवा पार्टिकल्सहरुको र्यान्डमनेस अथवा डिसअर्डरनेस बढ्यो भने त्यो प्रोसेस चाहिँ के हुन्छ रे स्पोन्टेनियस हुन्छ। ओके, अब यो दुईटा त यसको मेन एक्जाम्पल भयो। अरु पनि एक्जाम्पल हामीले दिन सक्छौं जस्तै डिफ्युजन अफ ग्यास फ्रम अ रिजन अफ हायर प्रेसर टु अ रिजन अफ लोअर प्रेसर। हेर त ग्यास चाहिँ जहिले पनि हायर प्रेसर भएको रिजनबाट लोअर प्रेसर भएको रिजनतिर मुभ गर्छ, डिफ्युज हुन्छ। किन भन्दा अब हायर प्रेसर भएको रिजनमा चाहिँ के हुन्छ मलिक्युलहरु अलि नजिक नजिक हुन्छ। प्रेसर हाई भन्नेकै मतलब के हो? प्रेसर हाई भन्नुको मतलब मलिक्युल अलि नजिक नजिक हुन्छ। हाई प्रेसर भएको ठाउँमा मलिक्युलहरु अलि क्लोजली बसेको हुन्छ। तर जब लोअर प्रेसर भएको रिजनमा ग्यास मुभ गर्छ, ग्यास धेरै टाढा टाढा फैलिन्छ। ग्यासको मलिक्युल बीचको स्पेस बढ्न थाल्छ हैन, अनि प्रेसर घट्छ। प्रेसर घट्दै गएपछि मलिक्युलहरु जता पनि मुभ गर्ने भयो, हाइली डिसअर्डर हुन्छ। त्यही भएर डिफ्युजन अफ ग्यास फ्रम अ रिजन अफ हायर प्रेसर टु अ रिजन अफ लोअर प्रेसर इज also due to this tendency for maximum disorderness. हायर प्रेसर भएको रिजनबाट लोअर प्रेसर भएको रिजनमा ग्यास मुभ हुँदा पनि के हुन्छ त डिसअर्डरनेस बढ्ने भयो। त्यही भएर डिसअर्डरनेस बढ्दाखेरि त्यो प्रोसेस के हुने भयो स्पोन्टेनियस हुने भयो। जस्ट मेन चाहिँ यो दुईटा एक्जाम्पल है, मेल्टिङ अफ आइस, इभ्यापोरेसन अफ वाटर र अनि एन्डोथर्मिक रिएक्सन्स। अब यसको एक्सेप्सन अब यो टेन्डेन्सी फर मैक्सिमम डिसअर्डरनेस को पनि लिमिटेसनहरु छन्। अब यसको लिमिटेसन भनेको चाहिँ फेरि टेन्डेन्सी फर मिनिमम एनर्जी को केही एक्जाम्पलहरु पर्छ। जस्तै हामीले हाइड्रोजन ग्यास को कम्बसन भन्यो। अब हाइड्रोजन ग्यास को कम्बसन हुँदा फेरि टेन्डेन्सी फर मिनिमम एनर्जी ले त एनर्जी रिलीज हुन्छ, सिस्टम को एनर्जी घट्छ, त्यही भएर यो प्रोसेस स्पोन्टेनियस भन्यो। तर टेन्डेन्सी फर मैक्सिमम डिसअर्डरनेस को लागि चाहिँ त्यो लिमिटेसन हुन्छ। किन भन्दा हाइड्रोजन र अक्सिजन ग्यास कम्बाइन गरेर वाटर बन्दा, हेर त हाइड्रोजन र अक्सिजन चाहिँ ग्यास वाटरमा चेन्ज भयो। वाटर भनेको त लिक्विड हो, ग्यास चाहिँ लिक्विडमा चेन्ज हुनु भनेको के डिसअर्डरनेस त घट्नु हो। भनेपछि डिसअर्डरनेस घटिरहेछ तै पनि यो प्रोसेस के हो स्पोन्टेनियस हो। त्यही भएर यसले भन्न सकेन हैन। त्यस्तै अरु एक्जोथर्मिक रिएक्सनहरु जुन रिएक्सनमा चाहिँ के भइरा हुन्छ डिसअर्डरनेस घटिरहेको हुन्छ तै पनि त्यो प्रोसेस स्पोन्टेनियस भइदिन्छ। त्यस्तै केही फिजिकल प्रोसेसेसहरु जस्तै यसको ठीक उल्टो मेल्टिङ अफ आइस। आइस को ठीक उल्टो प्रोसेस भनेको के हो
सोलिडिफिकेसन अफ वाटर अथवा फ्रिजिङ अफ वाटर। त्यस्तै इभ्यापोरेसन अफ वाटर, यसको ठिक उल्टो प्रोसेस भनेको कन्डेन्सेसन अफ वाटर है। कन्डेन्सेसन हुँदाखेरि अनि सोलिडिफिकेसन अफ वाटर हुँदाखेरि के भइरहेछ, डिसअर्डरनेस त घटिरहेछ, तैपनि त्यो प्रोसेस के हुन्छ, स्पोन्टेनियस हुन्छ। त्यही भएर यो टेन्डेन्सी फर म्याक्सिमम डिसअर्डरनेसले भन्न नसकेको कुरा हो त्यो। त्यही भएर यसको चाहिँ लिमिटेसनमा हामी त्यो कुरा लेख्छौँ। ओके, लेख्ने यसको लिमिटेसन। इसको लिमिटेशन, लिमिटेशंस ऑफ टेंडेंसी फॉर मैक्सिमम डिसऑर्डरनेस को मैं लेखने। there are many spontaneous processes in which the disorderness or randomness, there are many spontaneous processes. There are many spontaneous processes in which the disorderness or randomness of molecules decreases. For example, जस्तै अब अहिलेको एक्जाम्पललाई हामीले उल्टो गरिदिने, जस्तै सोलिडिफिकेसन अथवा फ्रिजिङ अफ आइस, फ्रिजिङ अफ वाटर है। फ्रिजिङ अफ वाटर भनेको पानी जमेर आइस बन्ने, यसलाई हामी सोलिडिफिकेसन प्रोसेस भन्छौँ। यो लिक्विडबाट सोलिड बन्ने सोलिडिफिकेसन अफ वाटर। त्यस्तै इभ्यापोरेसन अफ वाटर को रिभर्स प्रोसेस कन्डेन्सेसन अफ वाटर। condensation of water etc are spontaneous, in which disorderness of molecules decreases.